जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै जी समाचारको साथमा प्रस्तुत छ ज्यास्मिन र बदामको तेलको पोषणयुक्त लक्स, जसले हरेक स्नान बनाउँछ पोषणयुक्त। अब पाउनुहोस् पोषणयुक्त चम्किलो त्वचा, प्रयोग गर्नुहोस् लक्स हरेक दिन। फेयर एन्ड लभली को नयाँ नाम अब ग्लो एन्ड लभली। फेयर एन्ड लभली अब ग्लो एन्ड लभली किनकि निखार भन्दा बढी पाउनु हुनेछ एचडी ग्लो। प्रस्तुत छ ग्लो एन्ड लभली। यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो। नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली। नेहा एब्सेन्ट म्याम। यति धेरै बच्चाहरू एब्सेन्ट। बिमारी जुन फैलिरहेको छ, एकबाट अर्कोलाई कसरी लड्ने? बिमारीसँग लड्नु छ भने बिमार फैलाउने भाइरससँग लड्नुस्, जुन छुँदाखेरि पनि फैलिन्छ। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। प्रस्तुत छ 53 ग्रेड र 43 ग्रेडको सर्वोत्तम सिमेन्ट, अपग्रेडेड स्ट्रेन्थका साथ, जसले हुन्छ निर्माण अझ धेरै बलियो। नेपालगञ्ज बजारमा वर्षौंदेखि सेवा दिँदै आएको नम्बर 1 सुनचाँदीबाट बनेका सुन्दर, आकर्षक तथा मनमोहक गहना जस्तै बाला, मङ्गलसूत्र, छड्के तिलहरी, हार, रानीहार, औँठी, झुम्का, चाँदीका करुवा लगायत अन्य थुप्रै आकर्षक गहना बनाउनु परे वा खरिद गर्नु परे हामी कहाँ अवश्य पाल्नुहोस्। हामी सेवामा तत्पर छौं। सम्पर्क स्थान नेपाल ज्वेलर्स, सदर लाइन, नेपालगञ्ज। सम्पर्क व्यक्ति शकिल अहमद र अनिश अहमद। सम्पर्क मोबाइल नम्बर 985880 21864 र 985880 20179। ग्राहक वर्गहरूलाई यस पसलको अन्य कुनै शाखा नरहेको पनि हामी सहर्ष जानकारी गराउँदछौँ। सुन्दरताको ग्यारेन्टी नै हाम्रो विशेषता हो। नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म करुणा लामिछाने। सुरुमा मुख्य समाचारका शीर्षकहरू। शेयर बजार अर्थतन्त्रको अभिनव रहेको राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको भनाई। आर्थिक सूचकमा दबाव भए पनि सकारात्मक नतिजा आउँदैछ। कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनको जोखिमबाट बच्न शैक्षिक संस्था बन्द गर्नुपर्ने काङ्ग्रेसका नेता नयन सिंहको आग्रह। सहज रूपमा खोप उपलब्ध गराउन सरकारलाई ध्यानाकर्षण। राष्ट्रिय जनमोर्चा पार्टीले लिपुलेक क्षेत्रमा भारतले सडक विस्तार गरेको प्रति विरोध। सरकारसँग निर्माण कार्य रोक्न माग। विद्यार्थीको आन्दोलन विरुद्ध नोबेलमा व्यवसायको प्रदर्शन। सम्बन्धित निकायमा आन्दोलन गर्न आग्रह। विश्वमा फैलियो कोभिड लहर। संक्रमण दर तीव्र, मृत्यु दर भने न्यून। र हिमालयन शेर्पा क्लब र शहीद स्मारकी डिभिजन लिग फुटबलको 8औं चरणको खेल सुरु। धारा, के तपाईले तेलको शुद्धता चेक गर्नु भएको छ? शुद्धता? तपाईले तोरीको तेलको क्वालिटी तपाईको ल्याब यही किचनबाट चेक गर्न सक्नुहुन्छ। सकली तोरीको तेलमा सधैँ फेयर एन्ड लभली को नयाँ नाम अब ग्लो एन्ड लभली। फेयर एन्ड लभली अब ग्लो एन्ड लभली किनकि निखार भन्दा बढी पाउनु हुनेछ एचडी ग्लो। प्रस्तुत छ ग्लो एन्ड लभली। यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो। नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली। नेहा एब्सेन्ट म्याम। यति धेरै बच्चाहरू एब्सेन्ट। बिमारी जुन फैलिरहेको छ, एकबाट अर्कोलाई कसरी लड्ने? बिमारीसँग लड्नु छ भने बिमार फैलाउने भाइरससँग लड्नुस्, जुन छुँदाखेरि पनि फैलिन्छ। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। प्रस्तुत छ ज्यास्मिन र बदामको तेलको पोषणयुक्त लक्स, जसले हरेक स्नान बनाउँछ पोषणयुक्त।
अब पाउनुहोस् पोषणयुक्त चम्किलो त्वचा। प्रयोग गर्नुहोस् लक्स हरेक दिन। नेपालगञ्ज बजारमा वर्षौंदेखि सेवा दिँदै आएको नम्बर 1 सुनचाँदीबाट बनेका सुन्दर आकर्षक तथा मनमोहक गहना जस्तै बाला, मङ्गलसूत्र, छड्के तिलहरी, हार, रानीहार, औँठी, झुम्का, चाँदीका करुवा लगायत अन्य थुप्रै आकर्षक गहना बनाउनु परे वा खरिद गर्नु परे हामी कहाँ अवश्य पाल्नुहोस्। हामी सेवामा तत्पर छौं। सम्पर्क स्थान नेपाल ज्वेलर्स, सदर लाइन, नेपालगञ्ज। सम्पर्क व्यक्ति शकील अहमद र अनिश अहमद। सम्पर्क मोबाइल नम्बर 9858 21 864 र 9858 20 179। ग्राहक वर्गहरूलाई यस पसलको अन्य कुनै शाखा नरहेको पनि हामी सहर्ष जानकारी गराउँदछौँ। सुन्दरताको ग्यारेन्टी नै हाम्रो विशेषता हो। प्रस्तुत छ 53 ग्रेड र 43 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्ट्रेन्थका साथ, जसले हुन्छ निर्माण अझ धेरै बलियो। अब समाचार विस्तारमा। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले आर्थिक वृद्धि दर 7% पुर्याउन र मूल्य वृद्धि 6.5% भित्रै कायम राख्न चुनौती रहेको बताउनु भएको छ। सिंहदरबारमा आइतबार बसेको प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समिति बैठकमा अधिकारीले मुलुकभित्र उत्पादन घटेका कारण समेत उक्त लक्ष्य भेट्टाउन चुनौती रहेको बताउनु भएको हो। गभर्नर अधिकारीले अहिले उच्च आयातले आर्थिक सूचकमा दबाव भए पनि त्यसको सकारात्मक नतिजा आउने जिकिर गर्नुभयो। अघिल्ला वर्षहरूमा पनि तरलता समस्या हुने गरे पनि यो वर्ष भने बैंकिङ प्रणालीमा दीर्घकालीन तरलता समस्या हुने देखिएको उहाँले बताउनुभयो। अधिकारीले तरलता अभावले निक्षेपको ब्याज दर वृद्धि हुँदा कर्जाको पनि बढिरहेको बताउनुभयो। डिपोजिटको लागत बढेको कारणले आगामी दिनमा पनि कर्जाको ब्याज दर बढ्ने निश्चित रहे पनि साना ऋणीलाई जोगाउने नीति राष्ट्र बैंकको रहेको उहाँको भनाइ छ। आर्थिक वर्षको सोही समयको तुलनामा हेर्दाखेरि कर्जा प्रवाह चाहिँ लगभग 29%ले बढेको छ भने निक्षेप चाहिँ 14%ले बढेको देखिन्छ। यो चाहिँ एनुअल ग्रोथ हो गत सालकोसँग कम्पेयर गरेर हेर्दा। नेपाल राष्ट्र बैंकले यो पुनर्कर्जा सम्बन्धी व्यवस्था खास गरी गत साल कोभिडलाई दृष्टिगत गरेर आफूसँग भएको फन्डको 5 टाइम्ससम्म दिने गरी व्यवस्था गरेको थियो, जस अन्तर्गत गत साल 77-78मा 148 अर्ब 75 करोड पुनर्कर्जा हामीले स्वीकृत गरेका थियौँ, जसको चाहिँ आउटस्ट्यान्डिङ गत आषाढमा 122 अर्ब 70 करोड रहेको थियो भने यो साल पनि हामीले 212 अर्बसम्म पुनर्कर्जा दिन सक्ने गरी मौद्रिक नीतिमा राखेका थियौँ, गत सालकै फिगर बराबर। र पुस 20 गतेसम्म यस्तो रकम मध्ये 105 अर्ब 48 करोड चाहिँ पुनर्कर्जा स्वीकृत भएको छ। त्यस्तै अर्थ मन्त्रालयका सचिव मधुकुमार मरासिनीले पुँजीगत खर्चका क्षेत्रमा सकारात्मक सुधार आएको बताउनुभयो। उहाँले अर्थतन्त्रमा देखिएको समस्यालाई समाधानका लागि पनि गम्भीरताका साथ अघि बढिएको र माग लागि पनि केही सुधारका सङ्केत देखिने जिकिर गर्नुभयो। उहाँले अर्थतन्त्र मुलुकको लाइफलाइन भएको भन्दै कोरोना संक्रमण बढेमा यसलाई सकेसम्म कम प्रभावित हुने गरी नीति लिनुपर्ने उल्लेख गर्नुभयो। खर्च गर्न सकिन्छ, त्यसले क्यापिटल क्रिएसन गर्ने हो। पुँजीगत खर्चको काम भनेको त्यसले चाहिँ मल्टिप्लायर इफेक्ट गर्छ, त्यसले डिमान्ड क्रिएसन गर्छ, क्यापिटल क्रिएसन गर्छ, इकोनोमीलाई फर्दर चलायमान बनाउँछ। त्यसैले हामी त्यसमा एकदमै सचेत छौँ। हामीले पुस पनि गरिरहेछौँ। दुर्भाग्य अथवा जे भनौँ पोलिटिकल सिचुएसनले गर्दा बजेटै ढिलो आएको कारणले गर्दाखेरि हाम्रो आफ्नो नियम पोलिसीले गर्दाखेरि चाहेर पनि हामीले चाहिँ समयमा खर्च गर्न नसकेको अवस्था छ। तर यो सुधारको बाटोमा गइसकेका छ। त्यो हिसाबले चाहिँ हामीले के सुधारको परिणामहरू चाहिँ क्रमशः देख्न पाउँछौँ। माग लागेपछि थप सुधार चाहिँ हामीले देख्न पाइन्छ भन्ने अहिलेको सङ्केत छ। तर अब यो कोभिडको नयाँ भेरिएन्टले फेरि असर गर्यो अर्थतन्त्रमा, फेरि हामीले चाहिँ अदरवाइज केही स्ट्रेसहरू आयो भने त्यो हाम्रो बियोन्ड कन्ट्रोल भयो, त्यो एक्सोजोनस फ्याक्टर भयो, बाह्य फ्याक्टरले गर्दाखेरि। न त इन्डोजनस रूपमा हामीले हाम्रो इन्टरनल फ्याक्टरको हिसाबले हेऱ्यो भने चाहिँ हामीले पुँजीगत खर्च अथवा वित्त परिचालनको लागि त्यसलाई चाहिँ बजारलाई स्मुथ गराउने र सरकारी खर्च बढाउने हिसाबले त्यसमा गर्नुपर्ने प्रयासमा कुनै कसर चाहिँ बाँकी राखेका छैनौँ। बैठकमा सांसदहरूले मुलुकको अर्थतन्त्रलाई सही दिशामा ल्याउन सम्बन्धित निकायबीच सहकार्य हुनुपर्ने धारणा राखेका थिए। सांसद अमनलाल मोदीले अर्थ मन्त्रालय र राष्ट्र बैंकबीच कुरा नमिलेको बारेमा प्रश्न गर्नुभएको थियो।
विलासिताका सामानको उपयोग घटाउने हो भने सरकारी अधिकारीबाटै सुरुवात गर्न उहाँले सुझाव दिनुभयो। विदेशमा विलासिताको कुरा त्यति मात्र होइन, तपाईँ हामी देख्न सक्छौँ त्यो गुडियाहरू चाइनादेखि अनावश्यक चाहिँ तपाईँलाई गाडीहरू पनि महँगा महँगा किन लिनु पर्यो? देशको अर्थतन्त्रलाई ठिक तरिकाले ट्र्याकमा ल्याउन प्राडो या विभिन्न जो महँगा गाडीहरू छन् नेपालमा चाहिँ जसलाई जिजी गराउन पर्छ, त्यो चाइनाको एउटा मोडल छ। कोही किन्नु पर्यो भने त्यसको समय पर्खिनुपर्छ, एकैपल्ट गएर पैसा किनिहाल्नु, त्यसको पर्खिनुपर्छ। नेपालमा त के छ भने पैसा छन् गएर बजार किनिहाल्नु, त्यसो यसलाई पनि कसरी निस्तेज गर्नु? हामी सचिवजीले नै यता कस्तो गाडी चलाउनु थाहा छैन, गभर्मेन्टले तपाईँको महँगो गाडी किन चलाउनु, सामान्य चलाउ, तपाईँ हामी नै सामान्य छौँ, त्यसले पनि पैसाको निस्तेज जो तरलता छ त्यसलाई पनि रोक्न सकिन्छ। अर्थात् यसको अप्ठ्यारो हो विलासिताको कुरामा। समितिका सभापति भरत कुमार शाहले ब्याज दर लगायतका क्षेत्रमा नियामकीय निकायको हस्तक्षेपकारी भूमिका सकारात्मक भएको बताउनुभयो। उहाँले सुन चाँदी, गाडी, पेट्रोलियम पदार्थ साथै कच्चा पाम र सोयाबिन तेलको आयात बढ्दा तरलतामा चाप परेको जिकिर गर्नुभयो। नेपाली कांग्रेसका नेता नयनसिंह महरले कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनको जोखिमलाई मध्यनजर गर्दै 15 दिन शैक्षिक संस्था बन्द गर्नुपर्ने बताउनु भएको छ। थारू विद्यार्थी संघ केन्द्रीय समितिको आयोजनामा ओमिक्रोन र शैक्षिक क्षेत्रमा यसले निम्त्याउने संकट विषयक अन्तर्क्रियामा उहाँले मुलुकमा पुनः कोरोनाको जोखिम बढेकाले बालबालिकालाई त्यसको खतराबाट बचाउनु पर्नेमा जोड दिनु भएको हो। नेता महरले भन्नुभयो, हामीले 18 वर्ष मुनिका सबै बालबालिकालाई खोप उपलब्ध गराउन सकेका छैनौं। छिमेकी मुलुक भारतमा पनि कोरोना संक्रमण तीव्र भएसँगै नेपालमा पनि त्यसको उच्च जोखिममा छ। यस्तो अवस्थामा बालबालिकालाई जोगाउन 15 दिन शैक्षिक संस्था बन्द गर्नु उत्तम देखिन्छ। नेपाल विद्यार्थी संघका अध्यक्ष समेत रहनुभएका उहाँले सरकार निकायसँगको परामर्शका आधारमा स्थानीय, प्रदेश र केन्द्रीय सरकारले नै चाँडै कोरोना रोकथामको नीति अवलम्बन गर्न आवश्यक रहेको बताउनुभयो। कोरोना महामारी नियन्त्रणमा स्वास्थ्य सावधानी र खोप नै सबैभन्दा उत्तम विकल्प भएकाले सरकारले सबैको पहुँचमा हुने गरी सहज रूपले खोप उपलब्ध गराउन ध्यान दिनुपर्ने नेता महरको भनाइ थियो। कार्यक्रममा सहभागी शिक्षाविद एवं शिक्षा क्षेत्रका सरकारवालाले पनि कोरोनाको अर्को लहरबाट बालबालिकालाई जोगाउन केही दिन विद्यालय बन्द गर्नु नै उत्तम विकल्प हुने सुझाव दिएका थिए। पृथ्वीनारायण शाहको 300औं जयन्ती तथा राष्ट्रिय एकता दिवसका अवसरमा नेपा प्रज्ञा प्रतिष्ठानले पुस्तक प्रदर्शनीको आयोजना गरेको छ। आइतबार पुस्तक प्रदर्शनीको नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति गंगाप्रसाद उप्रेतीले उद्घाटन गर्नुभयो। प्रतिष्ठानले 2014 सालदेखि हालसम्म प्रकाशन गरेको पुस्तकहरू राखिएको छ। प्रदर्शनमा बजार अभाव भएका विभिन्न कृतिहरूलाई प्रकाशन गरेर प्रदर्शनीमा राखिएको उप्रेतीले जानकारी दिनुभयो। हरेक नेपालीको हात र मनमा प्रज्ञाका पुस्तक पुर्याउनका लागि प्रदर्शनी गरिएको उहाँले जानकारी दिनुभयो। बजारमा उपलब्ध छैन र हामीले पनि प्रकाशन गरेर हाम्रो जो इजाजत प्राप्त जो विक्रेता छ विक्रेतालाई दिएका छौँ तर ठाउँ ठाउँमा पुगेका छैन र माग पनि बढ्दै जानेछ र पाठकको रुचिलाई हेरेर यी पुस्तकहरू पाठकको हातमा पुग्नेछ भन्ने हामी कामना गर्छौँ र पुराना किताबहरू पनि धेरै महत्त्वपूर्ण छ। पहिला प्रकाशित गरेका बजारमा जो उपलब्धै छन् तर पनि हामीले यहाँ राखेका छौँ विशेष छुटका साथ र सबै पाठकहरूले यो एकाडेमीको प्रकाशन कार्य ज्यादै महत्त्वपूर्ण कार्य हो, त्यसको महत्त्वलाई बुझेर र हामीले अहिलेसम्म के गर्दैछौँ कसरी गर्दैछौँ त्यसको समेत जानकारी लिएर र यो पुस्तकहरू सर्वसुलभ हुनका निमित्त हाम्रो प्रयत्न हामी गरिहाल्छौँ। प्रदर्शनीमा भाषा, साहित्य, बाल साहित्य, जर्नल, समालोचना, शब्दकोश, ग्रन्थकोश, संस्कृति, विज्ञान, अनुवाद र दर्शन सम्बन्धी पुस्तक र कविता, प्रज्ञा, समकालीन साहित्य, थाइमु आँगन लगायत धेरै विधाका पुस्तक समावेश गरिएको प्रतिष्ठानले जनाएको छ। विराटनगर स्थित नोबेल मेडिकल कलेजमा विद्यार्थीहरूको आन्दोलन विरुद्ध व्यवसायीहरू पनि प्रदर्शनमा उत्रेका छन्। केही दिनदेखि एमबीबीएस अध्ययनरत विद्यार्थीसँग कलेजले चिकित्सा शिक्षा आयोगले तोकेको भन्दा बढी शुल्क माग गरेको भन्दै प्रशासनमा तालाबन्दी गरेर विद्यार्थीहरू आन्दोलनमा उत्रिँदै आएका हुन्। विद्यार्थीको आन्दोलन विरुद्ध आज बिहान व्यवसायीहरूले रोजीरोटी मार्न पाइँदैन,
हस्पिटलभित्र आन्दोलन गर्न पाइँदैन भन्दै प्रदर्शन गरेका हुन्। व्यवसायीहरूले कलेजमा तालाबन्दी गर्दा व्यवसायीलाई मर्का परेको भन्दै उपयुक्त स्थान सिडिओ कार्यालय मन्त्रालयमा गएर आन्दोलन गर्न समेत आग्रह गरेका छन्। तर विद्यार्थी संगठनहरूले भने नोबेल प्रशासन विरुद्धको आन्दोलन नोबेलमै हुने बताउँदै आएका छन्। जनता समाजवादी पार्टी नेपालका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले राजनीतिक दलहरू गम्भीर भएको मुलुकको आर्थिक समृद्धिमा कुनै समस्या नहुने बताउनु भएको छ। राष्ट्रिय व्यापार संघले आइतबार काठमाडौँमा गरेको कार्यक्रममा भट्टराईले गफ गरेर मात्र मुलुकमा समृद्धि नआउने भन्दै समृद्धिका लागि राजनीतिक दलहरू गम्भीर हुनुपर्ने बताउनु भएको हो। भट्टराईले विज्ञहरूसँग ज्ञान सिप र अनुभव सदुपयोग गरेर अगाडि लैजान सके मुलुक समृद्ध बन्न सक्ने धारणा राख्नुभयो। उहाँले मुलुकको आर्थिक समस्या समाधानका लागि निजी क्षेत्रको सबै निकायबीच साझेदारी हुनुपर्ने बताउनुभयो। मुलुक औद्योगिक पुँजीवादी विकासको चरणमा नेपाल रहेको भन्दै उहाँले वित्तीय पुँजी, व्यापारिक पुँजी र औद्योगिक पुँजी बीचको सन्तुलन मिल्नुपर्ने उल्लेख गर्नुभयो। उहाँले विकासको बाधक संरचनालाई बदल्न गरेको क्रान्ति पूरा नभएका कारण नै समस्या भएको जिकिर गर्नुभयो। यस्तो जुन देशको अवस्था छ यसलाई फेर्ने हो भने चल्ता तरिकाले हुँदैन। गम्भीर ढङ्गले नै हामीले हस्तक्षेप गर्नुपर्छ र त्यसको निम्ति गफ गरेर होइन, गुटी हाँकेर होइन, जुन क्षमता उद्यमी व्यवसायीहरू छ, तपाईँको व्यापारिक अनुभव छ, हाम्रा प्रशासन क्षेत्रमा रहेका विज्ञहरू, विश्वविद्यालय लगायतका क्षेत्रमा भएका चाहिँ विज्ञहरू हुनुहुन्छ, विदेशतिर गएर एनआरएनमा काम गरेर आएका मान्छेहरू पनि ठुलो एउटा अनुभव छ। ती सबैको सिप, ज्ञान र अनुभवलाई हामीले चाहिँ ठिक ढङ्गले सदुपयोग गरेर अगाडि लान सक्ने हो भने देश समृद्ध बन्न सक्छ। त्यसैले मुख्य कुरा भनेको राजनीतिक नेतृत्वकै भिजन, दृष्टिदोषको समस्याले यो हाम्रो भइरहेको छ। हाम्रो चाहिँ राज्यका विभिन्न अङ्गहरू हुन्, ब्युरोक्रेसी, दिल्ली सुरक्षा अङ्ग, न्यायालय लगायतका जुन यस्ता झन्झटिला हाम्रा यस्ता प्रक्रिया पुरानै खालका छन् र हाम्रो मानसिकता पनि उद्यमशीलता मैत्री त छैन। अहिले पनि अलिकति पढि लेख्यो भने जागिरै खाने, व्यवसाय गर्ने भन्ने त लाग्दैन। अहिले पनि हाम्रो भल्ल पर केही दशक यता मान्छे लागेको छ, नत्र चाहिँ व्यवसायलाई सिकाउने, त्यो एन्टरप्रेन्योरसिप सिकाउने भन्ने नै हाम्रो चाहिँ छैन। त्यो कारणले गर्दा संरचनात्मक हाम्रो एउटा राजनीतिक आर्थिक संरचनाका समस्या त एकापट्टि सधैँ छन् भने हाम्रो चिन्तनमा, संस्कारमा पनि त्यो समस्या छ अहिले पनि। उक्त कार्यक्रममा विभिन्न व्यक्तिहरूलाई सम्मान गरिएको थियो। राष्ट्रिय जनमोर्चाले लिपुलेक क्षेत्रमा भारतले सडक विस्तारको काम जारी राखेको भन्दै विरोध जनाएको छ। नेपाल सरकारलाई तुरुन्तै भारतसँग यो विषयमा कुराकानी गर्न तथा निर्माण कार्य रोक्न जनमोर्चाले माग गरेको छ। जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले आज विज्ञप्ति जारी गर्दै मोदीको यो अभिव्यक्तिप्रति गम्भीर ध्यानाकर्षण भएको जनाउँदै निर्माण कार्य रोक्न माग गरेका हुन्। गत वर्ष भारतले नेपालको कालापानी क्षेत्र अन्तर्गत पर्ने लिपुलेकमा नेपाली भूमि अतिक्रमण गरी सडक निर्माण गरेको सार्वजनिक भएको थियो। भारतका रक्षा मन्त्री राजनाथ सिंहले भर्चुअल माध्यमबाट सडकको उद्घाटन गरेका थिए। भारतले नेपाली भूमिमा अतिक्रमण जारी राखेको भन्दै नेपालभर विरोध भएको थियो। सरकारले पनि भारत सरकारलाई कूटनीतिक नोट पठाएको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्व सरकारले भारतको कब्जामा रहेका कालापानी, लिपुलेक, लिम्पियाधुरा लगायतका भूभागलाई समेटेर नयाँ नक्सा जारी गरेको छ। सागर गैरेको दोस्रो कृति बलेगाउँदेखि बाकुसम्म बाँकेको कोहलपुरमा विमोचन गरिएको छ। वरिष्ठ कथाकार सनत रेग्मीले कृतिको विमोचन गरेका हुन्। कृति पढेर आफूले एकपटक उडान भरेको धारणा दिँदै प्रमुख अतिथि रेग्मीले लेखनमा फरक स्वाद र अनुभूति भएकाले आफू पनि लेखकसँगै धेरै ठाउँमा घुमेको बताउनुभयो। कतिपय पुस्तकले तान्दैन, कतिपय पढ्नका लागि पढ्नुपर्छ, तर सागर गैरीको बलेगाउँदेखि बाँकुसम्म कृतिले सजिलै आफूलाई तानेको धारणा राख्दै कथाकार रेग्मीले आफूले भ्रमण गरेको कुरालाई सजिलै पुस्तकमा उतार्ने एकदमै गाह्रो हुने र त्यसलाई पनि कलात्मक तरिकाले पाठक सामु पस्किनु निकै चुनौती रहेको बताउनु भएको छ। यो कृतिले सागर गैरीलाई मात्रै होइन, यो क्षेत्रलाई नै चिनाउन सहयोग गर्छ, रेग्मीले बताउनुभयो। कृति विमोचन पश्चात पुस्तक परिचर्चा गरिएको थियो। लकडाउनको तुलनामा यो कृति निकै अब्बल रहेको छ। उनले सूचना प्रविधिको विकासले पुस्तक पढ्ने बानी हराउँदै गएको चिन्ता व्यक्त गर्दै पाठकहरूको पुस्तक पढ्न रुचि बनाउने खालका कृतिहरू निकाल्न जरुरी रहेको उल्लेख गरेका छन्। नेपाल निजामती कर्मचारी युनियन बाँकेका अध्यक्षमा उद्धव प्रसाद श्रेष्ठ निर्वाचित भएका छन्।
प्रतिद्वन्दी कृष्णप्रसाद उपाध्यायलाई 67 मतले पराजित गर्दै श्रेष्ठ अध्यक्ष पदमा निर्वाचित भएका हुन्। उनी यसअघि कार्यवाहक अध्यक्ष थिए। श्रेष्ठले 206 मत र उपाध्यायले 139 मत पाएको निर्वाचन अधिकृत प्रभाकर भट्टराईले जानकारी दिनुभएको छ। एकजना सदस्य बाहेक सबै पदमा श्रेष्ठको प्यानल नै निर्वाचित भएको छ। खुल्ला उपाध्यक्षमा वेदेश्वर गौतम 189 मतका साथ निर्वाचित भएका छन्। प्रतिद्वन्दी पिताम्बर आचार्यले 139 मत पाएका छन्। समावेशी उपाध्यक्षमा सुरेन्द्र कुमार गुप्ता निर्वाचित भएका छन्। उनले 191 मत पाउँदा दयाराम चौधरीको 152 मत आएको छ। सचिवमा पवन बुढा 194 मतका साथ निर्वाचित भएका छन्। प्रतिद्वन्दी लोकेन्द्र चन्दले 139 मत पाएका हुन्। कोषाध्यक्षमा श्यामबहादुर साई निर्वाचित भएका छन्। शाहीले 191 मत पाएका छन्। प्रतिद्वन्दी रमेश कुमार रेग्मीको 115 मत आएको छ। यस्तै 4 जना निर्वाचित हुने खुल्ला सदस्यहरूमा दीपकुमार मल्ल, भीमबहादुर ठाडा मगर, पवनराज भट्ट र प्रकाश पाण्डे निर्वाचित भएका हुन्। ठाडा मगर भने उपाध्याय प्यानलका हुन्। 2 जना निर्वाचित हुने समावेशी सदस्यमा गोकुल चिडीमार र रामकिशुन थारू निर्वाचित भएका छन्। केन्द्रीय प्रतिनिधि खुलामा नगेन्द्र बहादुर शाही, नैनबहादुर कार्की र राजेश कुमार सेन निर्वाचित भएका छन्। हिजो बिहान 10 बजेदेखि सुरु भएको मतदान 4 बजे सकिएको थियो, जसमा 434 मतदातामा 364 मत खसेको थियो। शुक्रबारदेखि सुरु भएको अधिवेशनले 15 सदस्यीय नयाँ कार्यसमिति चयन गरेको हो। केही पदहरूमा भने निर्विरोध भइसकेको थियो। 1 जना निर्वाचित हुने महिला उपाध्यक्षमा भने दुर्गादेवी गौतमको मात्र उम्मेदवारी परेपछि उनी निर्विरोध भएकी थिइन्। 1 सहसचिव युवामा भने काशीराम रिजालको एकल उम्मेदवारी परेकाले उनी पनि निर्विरोध भएका थिए। महिला महाधिवेशन प्रतिनिधिमा लक्ष्मी केसीको मात्र उम्मेदवारी पर्दा उनी निर्विरोध भएकी थिइन्। 1 जना निर्वाचित हुने समावेशी महाधिवेशन प्रतिनिधिमा पनि जयेन्द्र पाण्डे निर्विरोध भएका थिए। जी नेपाल न्युजमा अब एकैछिन विश्रामभन्दा अगाडि मुख्य समाचारका शीर्षकहरू। शेयर बजार अर्थतन्त्रको अभिन्न गरेको राष्ट्रपतिका गभर्नर महाप्रसाद अधिकारीको भनाई। आर्थिक सूचकमा दबाव भए पनि सकारात्मक नतिजा आउने जिकिर। कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनको जोखिमबाट बच्न शैक्षिक संस्था बन्द गर्नुपर्ने कांग्रेसका नेता नयना सिंहको आग्रह। सहज रूपमा खोप उपलब्ध गराउन सरकारलाई ध्यानाकर्षण। राष्ट्रिय जनमोर्चा पार्टीले लिपुलेक क्षेत्रमा भारतले सडक विस्तार गरेको प्रति विरोध। सरकारसँग निर्माण कार्य रोक्न माग। विद्यार्थीको आन्दोलन विरुद्ध नोबेलमा व्यवसायको प्रदर्शन। सम्बन्धित निकायमा आन्दोलन गर्न आग्रह। विश्वमा फैलियो कोभिड लहर। संक्रमण दर तीव्र, मृत्यु दर भने न्यून। र हिमालयन शेर्पा क्लब र शहीद स्मारकी डिभिजन लिग फुटबलको 8औं चरणको खेल सुरु। धारा, के तपाईले तेलको शुद्धता चेक गर्नु भएको छ? शुद्धता? तपाईले तोरीको तेलको क्वालिटी तपाईको ल्याब यही किचनबाट चेक गर्न सक्नुहुन्छ। सकले तोरीको तेलमा सधैँ राग आउँछ। फेयर एन्ड लभलीको नयाँ नाम अब ग्लो एन्ड लभली। फेयर एन्ड लभली अब ग्लो एन्ड लभली। किनकि निखार भन्दा बढी पाउनु हुनेछ एचडी ग्लो। प्रस्तुत छ ग्लो एन्ड लभली। यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो। नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली। नेहा एब्सेन्ट मैम। यति धेरै बच्चाहरू एब्सेन्ट। बिमारी जुन फैलिरहेको छ, एकबाट अर्कोलाई कसरी लड्ने? बिमारीसँग लड्नु छ भने बिमार फैलाउने भाइरससँग लड्नुस्, जुन छुँदाखेरि पनि फैलिन्छ। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर। यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। प्रस्तुत छ ज्यास्मिन र बदामको तेलको पोषण युक्त लक्स, जसले हरेक स्नान बनाउँछ पोषण युक्त। अब पाउनुहोस् पोषण युक्त चम्किलो त्वचा। प्रयोग गर्नुहोस् लक्स हरेक दिन।
नेपालगञ्ज बजारमा वर्षौंदेखि सेवा दिँदै आएको नम्बर 1 सुनचाँदीबाट बनेका सुन्दर आकर्षक तथा मनमोहक गहना जस्तै बाला, मङ्गलसूत्र, छड्के तिलहरी, हार, रानीहार, औँठी, झुम्का, चाँदीका करुवा लगायत अन्य थुप्रै आकर्षक गहना बनाउनु परे वा खरिद गर्नु परे हामी कहाँ अवश्य पाल्नुहोस्। हामी सेवामा तत्पर छौं। सम्पर्क स्थान नेपाल ज्वेलर्स, सदरलाइन, नेपालगञ्ज। सम्पर्क व्यक्ति शकील अहमद र अनिश अहमद। सम्पर्क मोबाइल नम्बर 9858 21 864 र 9858 20 179। ग्राहक वर्गहरूलाई यस पसलको अन्य कुनै शाखा नरहेको पनि हामी सहर्ष जानकारी गराउँदछौँ। सुन्दरताको ग्यारेन्टी नै हाम्रो विशेषता हो। प्रस्तुत छ 53 ग्रेड र 43 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्ट्रेन्थका साथ, जसले हुन्छ निर्माण अझ धेरै बलियो। विश्राम पश्चात अब बाँकी समाचार। पछिल्लो समय नेपालमा पनि फेरि कोरोना संक्रमणको दर बढ्दै गएको छ। पछिल्लो एक हप्तामा कोरोनाको संक्रमण लगातार बढिरहेको छ। त्यसमाथि कोरोनाको अर्को भेरिएन्ट ओमिक्रोन पनि नेपालमा देखिएपछि आम मान्छेमा त्रास थपिएको छ। कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनको सम्भावित संक्रमण फैलिन नदिन तयारी गरिरहेको सरकारी अधिकारीहरूले बताएका छन्। यसै सम्बन्धी एक रिपोर्ट। विश्वमा कोरोना भाइरसको संक्रमण सुरु भएको सुरुवाती 7 महिनामा पछिल्लो एक सातामा ठूलो संख्यामा नयाँ संक्रमित थपिएको पाइएको छ। ओल्ड मिटर्सको तथ्याङ्क अनुसार पछिल्लो एक सातामा विश्वमा 1,52,89,516 जनामा कोरोना संक्रमित थपिएका छन्। विश्वमा पहिलो पटक कोरोना भाइरसको संक्रमण सन् 2021 डिसेम्बर अन्तिम साता चीनको वुहानमा देखिएको थियो। त्यसपछि यो भाइरस विश्वभरि फैली महामारीको रूप लिएको थियो। कोरोना संक्रमितको कुल संख्या 1,52,00,000 पुग्न करिब 7 महिना लागेको थियो। अर्थात् सन् 2020 जुलाई तेस्रो साता मात्र विश्वमा कुल कोरोना संक्रमितको संख्या 1,52,00,000 नागेको थियो। सुरुवाती 7 महिनामा देखिएका जति कोरोना संक्रमित अहिले एक सातामा देखिन थालेका छन्। कोरोनाको डेल्टा र ओमिक्रोन भेरिएन्टको संक्रमणसँगै संक्रमितहरूको संख्या वात्तै बढेको हो। पछिल्लो समय नेपालमा पनि कोरोना संक्रमणको दर बढ्दै गइरहेको छ। पछिल्लो एक हप्तामा कोरोनाको संक्रमण दर लगातार बढिरहेको छ। त्यसमाथि कोरोनाको अर्को भेरिएन्ट ओमिक्रोन पनि नेपालमा देखिएपछि आम मान्छेमा त्रास छाएको छ। आज स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सार्वजनिक गरेको विवरण अनुसार विगत 24 घण्टामा 1167 जनामा संक्रमण पुष्टि भएको हो। अहिले पुष्टि भएका मध्ये 615 जना काठमाडौँ उपत्यकामा छन्। उपत्यकाका 3 जिल्लामा हुने सक्रिय संक्रमितको संख्या कुल संख्या अन्यत्रको भन्दा बढी छ। गत साता नेपालमा थप 24 जनामा ओमिक्रोन भेरिएन्टबाट संक्रमण भएको पुष्टि भएपछि उक्त भेरिएन्ट फैलिने वा फैलिसकेको हुन सक्ने स्वास्थ्य विज्ञहरू बताउँछन्। कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनको सम्भावित संक्रमण फैलिन नदिन तयारी गरिरहेको सरकारी अधिकारीहरूले बताएका छन्। भारतमा झन्डै 1 लाख संक्रमित भेटिन थालेपछि खुल्ला सिमाना जोडिएको नेपालमा पनि संक्रमितको संख्या वात्तै बढेको हो। संक्रमितको संख्या बढेपछि शुक्रबार प्रधानमन्त्री शेरबहादुर देउवाको अध्यक्षतामा बसेको कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र CCMC को बैठकले सावधानी अपनाउन निर्देशन दिएको थियो। संक्रमणको तेस्रो लहर फैलिने त्रास बढेपछि बसेको CCMC को बैठकमा कोरोनाको बढ्दो संक्रमण रोकथामका लागि सजगता अपनाउने, सिमानामा होल्डिङ सेन्टर सञ्चालन गर्ने, भारतबाट फर्किएकाको एन्टिजेन परीक्षण र PCR गर्ने, तत्काल स्वास्थ्य संरचना बनाउने, भारतबाट फर्किएकाहरूलाई आइसोलेसनमा राख्ने लगायतको निर्णय भएको थियो। जी न्युज नेपालका लागि विक्रम दाहाल, काठमाडौँ। नेकपा एमाले बाँकेको जारी जिल्ला अधिवेशन अन्तर्गत गठित अध्यक्ष मण्डलले उपाध्यक्षमा प्रस्ताव गरेका दिल्ली बीसी निर्विरोध भएका छन्। उनीसँगै दावेदारी गरेका बलराम भट्टराईले आफ्नो उम्मेदवारी कायक सचिवमा दिएपछि बीसीको एकल उम्मेदवारी भएको हो। निर्वाचन समितिले औपचारिक घोषणा नगरे पनि बीसी निर्विरोध भइसकेका छन्। त्यससँगै उम्मेदवारी फिर्ताको म्याद बढाइँदै लैजाँदा निर्विरोध हुनेहरूको संख्या बढ्दै गएको छ। निर्वाचन समितिको प्रकाशित सूचना अनुसार महिलातर्फ खुलामा निर्विरोध भएका छन्। 14 जनाको कोटा रहे पनि 13 जनाले मात्रै उम्मेदवारी कायम राखेपछि निर्विरोध भएको हो। जमुनाहा नाकामा शनिबार अहिलेसम्मकै धेरै कोरोना संक्रमित फेला परेका छन्। भारतबाट आएका नेपालीको कोरोना जाँच गर्दा 46 जनामा कोरोना पुष्टि भएको जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्रका फोकल पर्सन तेजबहादुर ओलीले जानकारी दिनुभयो। उहाँले नेपालगञ्ज नाकामा हरेक दिन कोरोना संक्रमितको संख्या बढ्दै गएको बताउनु भएको छ। शुक्रबार 37, बिहीबार 27 जनामा कोरोना पुष्टि भएको थियो। शनिबार पुष्टि भएका कोरोना संक्रमित मध्ये 14 जना महिला रहेका छन्।
भारतमा कोरोना संक्रमणको नयाँ भेरिएन्ट ओमिक्रोन फैलिएकोले जमुनाहा नाकामा फेला परेका संक्रमितमा पनि ओमिक्रोन भेरिएन्ट भएको दावी जिल्ला स्वास्थ्य कार्यालय बाँकेले गरेको छ। एन्टिजेन विधिबाट शनिबार 766 जनाको कोरोना जाँच गरिएको थियो। बलात्कार जस्तो जघन्य अपराध ढाकछोप गर्न खोजेको आरोपमा कैलालीमा जनप्रतिनिधि शिक्षक सहित 5 जना पक्राउ परेका छन्। पक्राउ परेमा कैलाली घोडाखोडी नगरपालिका 4 का वडा सदस्य लक्ष्मी रुद्र नेउपाने, सोही वडाका शिक्षक प्रकाश सुवेदी, शिक्षक होमप्रसाद सुवेदी, पूर्व वडा सचिव यज्ञराज आचार्य र राजु भट्टराई रहेका छन्। 15 मङ्सिरमा स्थानीय 77 वर्षीय महिलामाथि भएको बलात्कारको घटना ढाकछोप गर्न भूमिका खेलेका आरोपमा उनीहरूलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायब उपरीक्षक वेद प्रकाश जोशीले बताउनु भएको छ। 15 मङ्सिरमा भएको घटनामा उजुरी दिन किन ढिलाइ भन्ने क्रममा पीडित पक्षले जनप्रतिनिधि र शिक्षकको दबावका कारण ढिलाइ भएको जवाफ दिएको प्रहरी प्रवक्ता जोशीले बताएका छन्। प्रहरी प्रवक्ता जोशीले आर्थिक लेनदेनको विषयमा कुरा नमिलेका कारण घटना ढिला गरी मात्रै बाहिरिएको हुन सक्ने बताएका छन्। सुरुमा 3 लाखमा कुरा भएको देखिन्छ, प्रवक्ता जोशीले बताउनुभयो। तर पछि भने जनही पैसा नपाएपछि आफन्त प्रहरी कहाँ पुगेका हुन सक्छन्। यस विषयमा थप अनुसन्धान भइरहेको छ। पीडित पक्षले भने जनप्रतिनिधिको दबावका कारण उजुरी दिन ढिलाइ भएको भन्ने जवाफ दिएका छन्। घटनामा संलग्न भएको आशंका गरिएका 3-4 जना भने अझै पक्राउ नपरेको बताइएको छ। नेपालमा आइतबार 1167 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरेको 8848 पीसीआर परीक्षणका क्रममा 841 जना र 3784 एन्टिजेन परीक्षणका क्रममा 326 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 9,30,004 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 2 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 11,604 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 224 संक्रमित निको हुँदा हालसम्म नेपालमा 8,14,230 जना निको भएका छन्। हाल नेपालमा 6,755 सक्रिय संक्रमित आइसोलेसनमा रहेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। पछिल्लो समयमा विश्वभर कोभिड संक्रमण तीव्र फैलिएको छ। युरोपबाट सुरु भएको कोभिडको पछिल्लो लहर पश्चिमका विभिन्न देश हुँदै दक्षिण एसियासम्म फैलिएको छ। विश्वमा औसतमा एकै दिन 20 लाख जनामा कोभिड संक्रमण देखिएको छ। 1 जनवरीदेखि 7 जनवरीको अवधिमा पहिचान भएका नयाँ संक्रमितहरूको तथ्याङ्क विश्लेषण गर्दा औसतमा दैनिक संक्रमितको संख्या 21,06,118 पुगेको छ। अन्य भेरिएन्टको तुलनामा ओमिक्रोन कम घातक भएको विज्ञहरूले बताए पनि यस संक्रमणका कारण विश्वको स्वास्थ्य प्रणाली नै तहस नहस हुने विज्ञहरूले चेतावनी दिँदै आएका छन्। संक्रमित बढेपछि विभिन्न देशले लकडाउन लगायतका प्रतिबन्धात्मक व्यवस्था घोषणा गरेका छन्। यस्तो प्रतिबन्ध लगाउनेमा युरोपेली देशहरू अग्रपङ्क्तिमा रहेका छन्। भाइरस नियन्त्रण गर्न भन्दै विभिन्न देशहरूले खोप कार्यक्रमलाई तीव्र पारेका छन्। सन् 2020मा महामारी सुरु भएको अफ्रिकामा पछिल्लो समयमा संक्रमण दर स्थिर छ। दक्षिण एसियाली देशमा भारतमा संक्रमण दर बढ्दो देखिएको छ। अब खेल समाचार। लगातार तेस्रो खेलमा जित निकालेको हिमालयन शेर्पा क्लब शहीद स्मारक ए डिभिजन लिग फुटबलको 8औं चरणको खेलमा आइतबार 3 स्टार क्लब विरुद्ध खेल्दैछ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने दिनको एक मात्रै खेल अपराह्न 4:45 बजे सुरु भएको छ। लिगमा शेर्पा 3 खेल यता अपराजित रहेको छ, जसले 3 खेलमा 100% अङ्क जोडेको छ। 3 स्टार समेत 5 खेल यता अपराजित छ। पछिल्लो खेलमा जाउला खेल विरुद्ध स्पष्ट 3 अङ्क हासिल गरेको 3 स्टार आफ्नो लय कायम राख्न चाहन्छ। 3 स्टारका शिक्षक उर्जन श्रेष्ठ र शेर्पाका युगल किशोर राई दुवै महत्त्वपूर्ण 3 अङ्क जोड्न चाहन्छन्। 3 स्टार 7 खेलमा 10 अङ्क जोडेर 6औं स्थानमा रहेको छ। शेर्पा 7 खेलमा 11 अङ्क जोडेर 5औं स्थानमा रहेको छ। विश्वास श्रेष्ठको कप्तानीमा रहेको शेर्पा र विक्रम लामाको कप्तानीमा रहने 3 स्टार दुवैलाई राष्ट्रिय तथा युवा खेलाडीको भर रहेको छ। जी नेपाल न्युजको अन्त्यमा मुख्य खबरका शीर्षकहरू पुनः एकपटक।
शेयर बजार अर्थतन्त्रको अभिन्न अङ्ग रहेको राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीको भनाई, आर्थिक सूचकमा दबाव भए पनि सकारात्मक नतिजा आउने जिकिर। कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनको जोखिमबाट बच्न शैक्षिक संस्था बन्द गर्नुपर्ने काङ्ग्रेसका नेता नयना सिंहको आग्रह, सहज रूपमा खोप उपलब्ध गराउन सरकारलाई ध्यान आकर्षण। राष्ट्रिय जनमोर्चा पार्टीले लिपुलेक क्षेत्रमा भारतले सडक विस्तार गरेको प्रति विरोध, सरकारसँग निर्माण कार्य रोक्न माग। विद्यार्थीको आन्दोलन विरुद्ध नोबेलमा व्यवसायीको प्रदर्शन, सम्बन्धित निकायमा आन्दोलन गर्न आग्रह। विश्वमा फैलियो कोभिड लहर, संक्रमण दर तीव्र, मृत्यु दर भने न्यून। र हिमालयन शेर्पा क्लब र शहीद स्मारक डिभिजन लिग फुटबलको 8औं चरणको खेल सुरु। हवस् त अहिलेलाई जी नेपाल एचडी न्युज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि हेर्दै गर्नुहोला जी नेपाल एचडी टेलिभिजन। नमस्कार। जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै